अब विद्युतीय निर्यातको समस्या समाधान हुने अर्थमन्त्री प्रकाश शरण महतको भनाइ। वैदेशिक रोजगारलाई थप सुरक्षित र मर्यादित बनाउने श्रम मन्त्रीको दाबी। वार्षिक 10,000लाई रोजगारी दिने कर्णाली सरकारको नीति तथा कार्यक्रम। नागरिकता ऐन तत्काल कार्यान्वयन गर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। एकैपटक 71 देशमा वैदेशिक रोजगार खुल्ला हुँदै इराकमा पनि खुल्ने तयारी। असार 4 गतेभित्र सबै आयोजनाहरूको म्याद नथपे निर्माण सम्बन्धी सबै कामहरू ठप्प पार्ने निर्माण व्यवसायीहरूको चेतावनी। नेपाल र भारत बीच क्रसर बोर्ड डिजिटल पेमेन्ट सम्झौताले भुक्तानीमा सहज आउने गभर्नरको भनाइ। प्रधानमन्त्रीको भारत भ्रमण सफल रहेको देव गुरुङको दाबी। 10% शैय्या विपन्नलाई छुट्याउन स्वास्थ्य मन्त्रालयको निर्देशन। प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा देशमाथि गद्दार गरेको महेश बर्तौलाको भनाइ। राष्ट्रपतिद्वारा डेङ्गु रोग नियन्त्रण गर्न माग गर्दै संकल्प प्रस्ताव दर्ता। चलचित्र नाङ्गो गाउँको हङकङ र बेलायतको प्रदर्शन अधिकार बिक्री। आउने चुनावमा 100 सिट जित्ने सपना रहेको रेशम चौधरीको भनाइ। पोखरा मुगलिन सडकको पूर्वी खण्डमा कालोपत्री गर्न सुरु। बङ्गलादेशका प्रधानमन्त्रीद्वारा अमेरिकी भिसा प्रतिबन्धको आलोचना। राष्ट्रिय योजना आयोगले पाए पूर्णता। एमाले अध्यक्ष ओलीले भने नेपालको समग्र हितको रक्षापछि संसदको अवरोध हट्छ। थुन्चेक बहसका लागि रायमाझी र खाँड जिल्ला अदालतमा। नागरिकता विधेयक निष्क्रिय नभएसम्म बैठक चल्न नदिने एमालेको चेतावनी। मधेसमा बजेटमा आफ्नो माग नसमेटिएको भन्दै विद्यालयका कर्मचारीहरू आन्दोलित। भारतसँग नेपालले 7 वर्ष अगाडि नै मागेको थियो मुर्रा प्रजातिको रागो। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक संशोधन गर्न रासपाको माग। गेटामा मेडिकल विश्वविद्यालय बनाउनु पर्ने माग गर्दै जिल्ला प्रशासनमा धरना। नागरिकता विधेयक प्रमाणीकरण गरेको प्रति नेमकिपाको विरोध प्रदर्शन। लगानीकर्ताहरूसँगको सहमतिपछि अर्थले भन्यो पुँजीगत लाभ गर्ने अन्तिम हुनेछ। बर्दियाबाट सुरु भयो नम्रता श्रेष्ठ स्टार #मायाको छायाङ्कन। कसैको स्वार्थ र खुसीका लागि हतारमा नागरिकता विधेयक प्रमाणीकरण गरेको नेताहरूको दाबी। छुवाछुतको व्यवहार गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन मानवाधिकार आयोगको माग। गौरु हत्याकाण्ड विरुद्ध 16 वर्षपछि सर्वोच्चमा मुद्दा दर्ता। गोली हानाहान हुँदा खैबर पख्तुनखामा 2 पाकिस्तानी सैनिकको मृत्यु। रेल दुर्घटनाको कारण र जिम्मेवार व्यक्तिहरू पहिचान गर्नका लागि आफू तयार रहेको रेल मन्त्रीको भनाइ। र सन्दीप लामिछानेलाई दक्षिण अफ्रिका पठाउने क्यानको तयारी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 22 गते सोमबार जुन 5 तारिक। आज विश्व वातावरण दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युत निर्यातमा समस्या समाधान हुने बताउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै अर्थमन्त्री महतले भारत भ्रमण भएसँगै अब विद्युत निर्यातको समस्या समाधान हुने बताउनु भएको हो। उहाँले विद्युत निर्यातको समस्या नहुनलाई नेपालले ठूलो उपलब्धि रूपमा लिनुपर्ने बताउनु भयो। उहाँले विद्युतको उत्पादन बढाएसँगै आन्तरिक खपत पनि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विद्युत निर्यातलाई बढाउन सके व्यापार घाटा घट्ने बताउनु भयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले वैदेशिक रोजगारलाई थप सुरक्षित र मर्यादित बनाउने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री भण्डारीले वैदेशिक रोजगारका लागि नेपालीहरू जाने गन्तव्यहरूलाई सुरक्षित र मर्यादित बनाउने दायित्व सरकारको रहेको बताउनु भयो। उहाँले सरकारसँग पनि वैदेशिक रोजगारमा गएका मानिसहरू र फर्केका मानिसहरूको पनि एकिन डाटा राख्न विभागलाई निर्देशन दिनुभयो। मन्त्री भण्डारीले असंवैधानिक रूपमा नेपालबाट विदेश गएकालाई मान्यता दिने सरकारको तयारी रहेको बताउनुभयो। उहाँले नेपालबाट विभिन्न देशमा अवैधानिक रूपमा पर्यटक भिसा लगायतका अन्य जुनसुकै भिसामा गएर काम गरिरहेकाहरूलाई मान्यता दिएर नागरिकको साथमा सरकार छ भन्ने महसुस गराउन आवश्यक रहेको बताउनु भयो। उहाँले यो विषयमा सरकार एउटा अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालीहरू अवैधानिक रूपमा गएर देशमा पनि कानुन प्रावधानको विषयमा छलफल गर्न तयार रहेको बताउनु भयो।
कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। प्रदेश प्रमुख तिलक परियारले प्रदेश सभाको 5औं बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। समृद्ध कर्णाली र सुखी कर्णालीवासी दीर्घकालीन सोच अनुरूप आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरिबी निवारण, रोजगार सृजना र उत्पादन लक्षित नीति कार्यक्रम रहेको छ। विशेष गरी कार्यक्रममा कृषि, पर्यटन तथा स्वास्थ्य क्षेत्र र रोजगारका क्षेत्रहरू जोडिएर आएका छन्। यस्तै केही पुराना कार्यक्रमलाई समेत नीतिमा अवलम्बन गरिएको छ भने नयाँ आकर्षकको नीति भने खासै आएको छैन। प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख परियारले वार्षिक 10,000लाई रोजगारी दिने उद्देश्य अनुसार कर्णाली समृद्धका लागि अभियान सञ्चालन गर्ने बताउनुभयो। यो योजना मुख्यमन्त्री राजकुमार शर्माले मुख्यमन्त्रीको पद धारण गरे लगत्तै गरेको निर्णय हो। यस्तै विगतदेखि कार्यान्वयनमा रहेको मुख्यमन्त्री रोजगार कार्यक्रम, दलित रोजगार र मुख्यमन्त्री महिला आय आर्जन कार्यक्रमलाई परिमार्जन सहित निरन्तरता दिएको छ भने प्रदेशमा अर्ग्यानिक प्रदेशको रूपमा विकास गर्ने जनाइएको छ। साथै प्राङ्गारिक मल कारखाना स्थापनाका लागि पनि सम्भाव्यता अध्ययन गरिने परियारले बताउनुभयो। सर्वोच्च अदालतले गत हप्ता राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको संशोधित नागरिकता ऐन तत्काल कार्यान्वयनमा नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले अल्पकालीन आदेश दिँदै अन्तरिम आदेश दिने कि नदिने भनी दुवै पक्षलाई छलफलका लागि झिकाएको हो। राष्ट्रपति पौडेलले संविधान विपरीत विधेयक प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको थियो। राष्ट्रपति विधेयक प्रमाणीकरण गर्ने क्रममा उद्धृत गरेको संविधानका प्रावधानहरू विधेयक प्रमाणीकरणसँग सम्बन्धित नभएको गलत संवैधानिक प्रावधान उद्धृत गरेर संवैधानिक प्रभावमाथि प्रहार भएको भन्दै रिट निवेदनमा प्रमाणीकरण गरेको विधेयक तत्कालका लागि कार्यान्वयन नगर्नु भनी रोक लगाउन माग गरिएको थियो। सरकारले वैदेशिक रोजगारको लागि सम्बन्धन भएका सबै मुलुकहरूमा वैदेशिक रोजगार खुला गर्ने गरी तयारी थालेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रतिबन्धमा रहेका इराकमा समेत वैदेशिक रोजगार खुला गर्ने गृह कार्य गरेको हो। योजना अनुसार नेपालसहित द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापित भएका सबै देश वैदेशिक रोजगारका लागि खुला भएमा थप 71 सहित कुल 179 वटा देशमा नेपालले रोजगारीका लागि जान पाउने मन्त्रालयको दाबी छ। सरकारले खुला गरे पनि सबै देशबाट भने नेपाली श्रमिकहरूको माग आउँछ भन्ने सुनिश्चित छैन। तर कसैले माग ल्याएमा श्रम स्वीकृत दिन नरोकिने सरकारको तयारी छ। सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले इराकको अवस्था विगतको जस्तो नभएको भन्दै नयाँ परिवेश मूल्याङ्कन गरेर वैदेशिक रोजगारका लागि खुला गर्ने तयारी भएको बताएको छ। मन्त्रालयका सचिव एकनारायण अर्यालले दैत्य सम्बन्ध स्थापना भएका संसारका सबै मुलुकमा श्रम स्वीकृत दिन गरी काम कारबाही अगाडि बढाएको जानकारी दिनुभएको हो। निर्माण व्यवसायीले आगामी असार 4 गतेभित्र सबै आयोजनाहरूको म्याद थप निर्णय सरकारले नगरे निर्माण सम्बन्धी सबै काम ठप्प पारिदिने चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो चेतावनी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग पटक पटक छलफल हुँदा पनि गरिएको सहमति अनुसार सबै आयोजनाको म्याद थप यही असार 4 गतेभित्र नभए आफूहरू निर्माण कार्य नै ठप्प पारी आन्दोलनमा जान बाध्य हुने महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले विगत लामो समयदेखि आफूहरूले राख्दै आएको माग पूरा हुनेमा आगामी आर्थिक वर्षको बजेट नआएको भन्दै आपत्ति पनि जनाउनुभयो। अध्यक्ष सिंहले निर्माण उद्योग अर्थतन्त्रलाई चलायमान पार्ने उद्योगहरूको पनि उद्योग भएकाले त्यसको माग अनुसार संशोधन गरेर अगाडि बढ्न सरकारलाई फेरि पनि खबरदारी गर्नु परेको स्पष्ट पार्नुभयो। महासंघले निर्माण व्यवसायीहरूको माग सम्बोधनका लागि अब पनि नभए सबै इजाजत राज्यलाई बुझाएर आन्दोलनमा उभिन बाध्य हुने पनि जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल र भारत बीच क्रस बोर्डर डिजिटल पेमेन्ट भएका सम्झौताले दुई देशबीचको भुक्तानी थप सहज हुने बताउनु भएको छ। आइतबार आर्थिक मिडिया सञ्चालक सङ्घको भेटमा गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भएको क्रस बोर्डर डिजिटल पेमेन्टलाई सहज रूपमा गर्ने गरी नेपाल क्लियरिङ हाउस लिमिटेड SCHL र भारतको नेसनल पेमेन्ट कर्पोरेसन भारतका सबै किसिमका बीच क्रस बोर्ड डिजिटल
पेमेन्ट सम्झौता भएको भन्दै नेपाल भारत सीमा रहेका भुक्तानी समस्या समाधान हुने बताउनुभयो। उहाँले नेपालमा डिजिटल पेमेन्टको पूर्वाधार निर्माण गर्न एसीएचएललाई राष्ट्र बैंकले आवश्यक सहयोग गर्ने बताउनुभयो। उहाँले नेपाल र भारत बीच भएको क्रस बोर्ड डिजिटल पेमेन्ट सम्झौताले मुख्य गरी भारतबाट नेपाल आउने पर्यटकहरूलाई रहेको पेमेन्टको समस्या हल गर्ने बताउनुभयो। उहाँले नेपालबाट भारत जाने विद्यार्थी, उपचार गर्न जाने बिरामी, पर्यटक र तीर्थयात्रीलाई सबैलाई नोट साट्नुपर्ने बाध्यता रहेको बताउनुभयो। गभर्नर अधिकारीले राष्ट्र बैंकले दुई देशबीच हुने डिजिटल भुक्तानीलाई व्यवस्थित बनाउने विषयमा होमवर्क गरिरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण सफल भएको बताउनु भएको छ। भ्रमणका क्रममा दुई देशबीच पारवहन, सीमा, ऊर्जा लगायतका महत्त्वपूर्ण सहमति भएको पनि गुरुङको भनाइरहेको छ। आइतबार संसद डबलीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै गुरुङले भन्नुभयो, सापेक्षित रूपमा प्रधानमन्त्रीको भारत भ्रमण सफल भएको छ। सीमा पारवहन, ऊर्जा सहित 7 बुँदे सहमति भएको छ। यो उपलब्धिमूलक हो, यसबाट दुवै देशले फाइदा लिन सक्नुपर्छ। कार्यक्रममा बोल्दै गुरुङले नागरिकता विधेयक प्रमाणीकरण गर्नुको अर्को विकल्प नभएको बताउनुभयो। संसदबाट पारित भइसक्दा पनि अघिल्लो राष्ट्रपतिले नगरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नु स्वाभाविक भएको गुरुङको भनाइरहेको छ। उहाँले 2072 सालमै संविधानमा गरिएको व्यवस्था अनुसार विधेयक आएको बताउनुभयो। राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउन केही समूहले गणतन्त्रको विरोध गरेको गुरुङले बताउनुभयो। राष्ट्रियतालाई कमजोर बनाएर अस्थिरता निम्ताउन चाहने वित्तीय दलाल पुँजीगत वर्गहरूको स्वार्थका कारण गणतन्त्रका केही समूहहरूले विरोध गरेको गुरुङको भनाइरहेको छ। कसैले चाहिँदैमा गणतन्त्र उल्टन नसक्ने भन्दै गुरुङले सबै मिलेर वित्तीय एकाधिकार पुँजीबाट देशलाई मुक्त पार्नुपर्नेमा जोड दिनुभयो। यसैगरी गुरुङले सरकारले साहस गरेकै कारण नक्कली भुटान शरणार्थी प्रकरण सत्तामा आएको पनि बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका सरकारी, सामुदायिक अस्पताल र निजी अस्पताल र सबै स्थानीय तहलाई सर्कुलर गर्दै विपन्न र लक्षित वर्गलाई 10% शय्या छुट्याएर निशुल्क सेवा प्रदान गर्न निर्देशन दिएको छ। मन्त्रालयले आइतबार देशभरका सरकारी, सामुदायिक तथा निजी अस्पताल र सबै स्थानीय तहलाई पत्रचार गर्दै यस्तो निर्देशन दिएको हो। यसका साथै मन्त्रालयले गरिब तथा असहायलाई पुष्टाइ गर्न समेत सबै स्थानीय तहलाई पत्रचार गरेको छ। मन्त्रालयले गरेको परिपत्र अनुसार 10% शय्या छुट्याएर निशुल्क सेवा प्रवाह गरे नगरेको जनस्वास्थ्य ऐन 2075 अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। स्वास्थ्य संस्था चलान सम्बन्धी मापदण्ड 2077 लाई स्वीकृत भई कार्यान्वयनमा रहेको कुरा सर्वविदितै छ। यस मापदण्डको दफा 70 घमा अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिस बिरामीका लागि कुल शय्याको 10% छुट्याई निशुल्क उपचारको लागि अनिवार्य रूपमा व्यवस्था गर्नुपर्ने भनी उल्लेख छ। यसअगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई भेटेर उक्त नियम पालना भए नभएको अनुगमन गर्न र कारबाही गर्न आग्रह गर्नुभएको थियो। नेकपा एमालेका सचेतक महेश ब्रेतौलाले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा देशको सार्वभौमसत्ता, अखण्डता र जमिनमाथि धावा बोलेको बताउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा देशमाथि गद्दारी गर्नुभएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले देशको सार्वभौमिकता, अखण्डता र नेपालको जमिनमाथि धावा बोलेको भन्दै देशको आपत्ति जनाउँदै प्रधानमन्त्रीले माफी माग्नुपर्ने बताउनु भएको छ। उहाँले नागरिक वैदेहिकलाई असंवैधानिक रूपमा राष्ट्रघात हुने गरी प्रमाणीकरण गरिएको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले डेङ्गु रोग नियन्त्रण, रोकथाम र उपचारका लागि बेलैमा सावधानी अपनाउन भन्दै संघीय सांसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गरेको छ। रासपाका सांसद विराज भक्त श्रेष्ठले डेङ्गु रोग फैलन नदिन यस वर्षभर स्याम सुरु हुन अगाडि नै सावधानी अपनाउन माग गर्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गराएको सो पार्टीका सचेतक सन्तोष परियारले जानकारी दिनुभएको हो। गत वर्ष नेपालका 77 वटै जिल्लामा डेङ्गु फैलिएको, 28,109 जना संक्रमण पुष्टि भएको र 38 जनाको मृत्यु भएको उल्लेख गर्दै श्रेष्ठले यो वर्ष बेलैमा सावधानी अपनाउन माग गर्नुभएको हो। यो सरुवा रोगको नियन्त्रण, रोकथाम, उपचार लगायतका लागि पूर्व सावधानी समयमै तयारी एवं पहल गर्न सरकारलाई जिम्मेवार एवं उत्तरदायी बनाउनका लागि संसदमा निर्देशन जारी हुन आवश्यक देखिएको छ, संकल्प प्रस्तावमा भनिएको छ। दयाङ राई र मिरुना मगरको शीर्ष भूमिकामा रहेको फिल्म नाङ्गो गाउँको हङकङ र बेलायतको प्रदर्शन अधिकार बिक्री भएको छ। भदौ 29 गतेको रिलिजको तयारी गरिरहेको फिल्मको एसिया, मध्यपूर्व, अमेरिका, क्यानाडामा प्रदर्शनको अधिकार यस अगाडि नै बिक्री भएको हो। हङकङ र बेलायतको अधिकार राइट्स स्पाडेस इन्टरटेनमेन्टले खरिद गरेको हो। कम्पनीका तर्फबाट सन्तोष विक र फिल्म नाङ्गो गाउँका तर्फबाट निर्माता मध्येका हिमाल शर्माले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा रहेको फिल्ममा कर्मा
साम्राज्ञी शाह, शिशिर बाङदेल, बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकारको समेत अभिनय रहेको छ। नेपालमा प्रदर्शन हुनु अगाडि हङकङमा प्रमुख कलाकारहरूको उपस्थितिमा प्रिमियर गरिने जनाइएको छ। दयाङ र मिरुना अहिले चर्चित अन स्क्रिन जोडी मानिन्छन्। यी दुवैले अभिनय गरेको कबड्डी 4 र जारी बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफू जेलबाट छुटिसकेको हुँदा पार्टीले अब अर्को निर्वाचनमा धेरै सिट जित्ने दावी गर्नुभएको छ। आइतबार दाङको तुलसीपुर स्थित विष्णु चलचित्र मन्दिरको प्राङ्गणमा आयोजित कार्यक्रममा बोल्दै उहाँले 2084 सालमा हुने निर्वाचनमा थप सिट जित्ने दावी गर्नुभएको हो। कसैलाई भनेर नभनेर रक्सीमा सुखाएर अरू पार्टी छोड्न नसके पनि थोरै साथीहरू भोट हाल्नका लागि त हामीले आज 16 सिट जितेका छौँ। उहाँले भन्नुभयो, अब त बाघ छुटिसक्यो, के हुन्छ के। आगामी निर्वाचनमा 100 सिट जित्ने सपना रहेको उहाँले उल्लेख गर्नुभयो। अब मलाई लाग्छ यो ढकियालाई कसैले हराउन सक्दैन। ढकिया उठाउँदै उहाँले भन्नुभयो, किनकि दाङ पनि एउटा थारूको पहिचानको जिल्ला हो। कैलालीमा 2072 सालमा एक नाबालकसहित 8 सुरक्षाकर्मीको हत्याको घटनामा आफूलाई संलग्न नरहेको उहाँको जिकिर समेत रहेको छ। कैलाली घटनामा हामीले मानिसहरू मारेका होइनौँ, मान्छे कसले मारेको हो र मान्छे मार्नेहरूलाई खोजेर सार्वजनिक गर भनिरहेका छौँ। उहाँले भन्नुभयो, टिकापुर घटना कुनै गुफा वा कोठाभित्र नभएको भन्दै उहाँले 30-40 हजार मानिसको आँखा अगाडि देखेको घटना भएको बताउनुभयो। हत्या गर्ने व्यक्तिको पहिचान गरी जेल हाल्नुपर्ने पनि उहाँको माग रहेको छ। त्यस घटनामा आफूलाई मुछेर अन्याय भएको पनि उहाँले सुनाउनुभयो। पृथ्वी राजमार्गको मोगलिन पोखरा सडक विस्तार अन्तर्गत पूर्वी खण्ड कालोपत्रे गर्न सुरु गरिएको छ। आयोजनाको पूर्वी खण्ड परीक्षणपछि कालोपत्रे सुरु गरिएको हो। तनहुँवाबु खैरेनी गाउँपालिका 1 1700 क्षेत्रमा कालोपत्रे गर्ने काम भएको पोखरा मोगलिन सडक योजना पूर्व खण्डका प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार 2 लेनको सडकलाई 4 लेन बनाउने क्रममा पहिलो चरणमा 2 लेनको कालोपत्रे सुरु गरिएको छ। पहिलो चरणको परीक्षण सकिएपछि कालोपत्रे सुरु गरेका हौँ। कालोपत्रे गर्दै जाने हो, यति नै गर्छौँ भन्ने छैन। माटो अनुसार कालोपत्रे गर्नुपर्ने हुन्छ। परीक्षण गर्दै कालोपत्रे गर्छौँ, प्रमुख सुवेदीले भन्नुभयो। चालु आर्थिक वर्षमा 7 किलोमिटर पूरा गर्ने गरी कालोपत्रे गर्ने उहाँको भनाइरहेको छ। यातायात आगमनलाई सहजताका लागि पहिलो चरणमा 2 लेन कालोपत्रे गरिन्छ। त्यसपछि अर्कोतर्फ सडकमा कालोपत्रे गर्ने प्रमुख सुवेदीको भनाइरहेको छ। बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले लोकतान्त्रिक निर्वाचन प्रक्रिया कमजोर पार्ने उद्देश्यले बङ्गलादेशी नागरिकमाथि लगाइएको भर्खरैको अमेरिकी भिसा प्रतिबन्धको आलोचना गर्नुभएको छ। हामी अरूमा निर्भर हुने छैनौँ, कसले हामीलाई भिसा दिँदैन वा कसले हामीलाई प्रतिबन्ध लगाउँछ भन्ने चिन्ता गर्नु कुनै अर्थ छैन। हसिनाको यो टिप्पणी शनिबार युनाइटेड न्युज अफ बङ्गलादेशले उद्धृत गरेको हो। नयाँ नीति अनुसार बङ्गलादेशका वर्तमान र पूर्व अधिकारीहरू, सरकार समर्थक र विपक्षी राजनैतिक दलका सदस्यहरू र कानुन प्रवर्तन निकायहरू सदस्यहरू, न्यायपालिका र सुरक्षा सेवाका सदस्यहरूमाथि प्रतिबन्ध लगाइएको छ। यो नीति बङ्गलादेशमा स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण राष्ट्रिय चुनावलाई समर्थन गर्न बनाइएको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले मे 24 मा जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री हसिनाले बङ्गलादेशमा अर्को आम चुनाव अवामी लीग सरकार अन्तर्गत हुने कुरा स्पष्ट गरिसक्नु भएको छ। अब चुनाव सन् 2024 मा सुरु हुनेछ। अहिलेको सरकारले पूर्व प्रधानमन्त्री खालिदा जियाको बङ्गलादेश नेसनलिस्ट पार्टीबाट चुनौतीको सामना गर्नुपर्ने आकलन हुँदैछ। राष्ट्रिय योजना आयोगले पूर्णता पाएको छ। आइतबार राष्ट्रिय योजना आयोगका नवनियुक्त महिला सदस्य डाक्टर अनिता शाह ढुङ्गानाले पद तथा गोपनीयताको शपथ लिएसँगै आयोगले लामो समयपछि पूर्णता पाएको हो। नवनियुक्त सदस्य ढुङ्गानाले आइतबार आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। सदस्यको रूपमा ढुङ्गानालाई जेठ 14 गते बसेको मन्त्री परिषद बैठकले रिक्त सदस्य पदमा नियुक्ति गरेको हो। आयोगका प्रवक्ता तथा सदस्य डाक्टर रामकुमार फुवालले सदस्य ढुङ्गानाले शपथ लिएसँगै कार्यभार समेत सम्हाल्नु भएको बताउनुभयो। उहाँले राष्ट्रिय योजना आयोगमा गठन आदेशमा उपाध्यक्ष सहित 7 जना पदाधिकारी रहने व्यवस्था रहेको बताउनुभयो। उहाँले 6 जना सदस्यमा 1 जना महिला सदस्य हुनुपर्ने अनिवार्य व्यवस्था रहेको पनि बताउनुभयो। प्रवक्ता फुयालले 5 जना आयोगको सदस्य गत माघ 4 गते मन्त्री परिषदको निर्णय अनुसार नियुक्ति भएको बताउनुभयो। उहाँले नवनियुक्त सदस्य ढुङ्गानाले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सञ्चार तथा सूचना प्रविधि कानुन, न्याय तथा संसदीय मामिला साथै कर्णाली प्रदेश हेर्ने जिम्मेवारी पाएको बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि संसदको अवरोध हट्ने बताउनु भएको छ। संघीय संसद भवनबाट बाहिरिने क्रममा आइतबार अध्यक्ष ओलीले तत्कालै संसद अवरोध नहट्ने संकेत गर्नुभएको हो। तपाईले भनेको ठिक हो। राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा, नेपालको समग्र हितको रक्षापछि संसद अवरोध हट्छ, सञ्चारकर्मीमाझ उहाँले भन्नुभयो। नेकपा एमालेले नागरिकता विधेयक प्रमाणीकरण, रेशम चौधरीको रिहाई लगायतका विषयमा विरोध जनाउँदै प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनको बैठक अवरुद्ध गरेको थियो। सरकारको बजेट वक्तव्यमा छलफल गर्ने मान्यतामा थियौं, तर सरकारले संविधान मेचेर अगाडि बढेपछि बाध्य भएर प्रसङ्ग उठाउनु परेको छ। नेपालमा जन्मिएका नागरिकले वंशजको आधारमा नागरिकता पाउन सकेका छैनन्, शैक्षिक प्रमाणपत्र पाउन सकिरहेका छैनन्। संसदमा प्रक्रियामा रहेको नागरिकता विधेयक संसदमा दर्ता होस्, रात दिन छलफल गरौँला, तर त्यसो हुन सकेन। एमाले प्रमुख सचेतक पदम गिरीले संविधानमा प्रतिनिधि सभाको बैठकमा कृत्य गरेर नागरिकता विधेयक प्रमाणीकरण गरेको जनाउनु भयो। यसरी जान खोजिएको छ। एमालेले भारत भ्रमणका क्रममा बंगलादेशको फुलबारी बन्दरगाहसम्म पुग्ने बाटोसम्म लिम्पिया लिपुलेक सहितको नेपाली भूभाग साटफेर गर्न सकिने भनेर अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाब माग गरेको छ। नक्कली भुटान शरणार्थी प्रकरणमा मुछिएका आरोपीहरूको थुन्चेको बहसका लागि आरोपीलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। आइतबार बिहान काठमाडौँ जिल्ला अदालतमा आरोपीहरूलाई उपस्थित गराइएको हो। काठमाडौँ जिल्ला अदालतमा नक्कली भुटान शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, काङ्ग्रेसका नेता बालकृष्ण खाँडसहित 18 जनालाई थुन्चेक बहसका लागि जिल्ला अदालतमा उपस्थित गराइएको हो। आजसम्म पक्राउ परेका सबै 18 जनाको बयान सम्पन्न भएपछि आइतबारबाट थुन्चेको बहस सुरु भएको हो। सो बहसपछि आरोपीहरूलाई पूर्वपक्षमा पठाउने नपठाउने भन्ने बारेमा क्रमशः निर्णय लिनेछ। नक्कली भुटान शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटान शरणार्थी नेता टेकनाथ रिजाल, केशव दुलाल र सानो भण्डारी लगायतका 18 जना काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपाने लगायतले बयान लिनुभएको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 18 सहितलाई फरार रहेको 30 जना संगठित अपराध, कृत्य, ठगी तथा राज्य विरुद्धको आरोप गरी 4वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख बिगो माग दाबी सहित काठमाडौँ जिल्ला अदालतमा जेठ 10 गते मुद्दा दायर भएको हो। नेकपा एमालेले प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक ढंगबाट नागरिकता विधेयक प्रमाणीकरण गरेको, प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा आफ्नो नेपाली भूमि भारतसँग साट्ने गरेको विरोधमा आइतबार बसेको प्रतिनिधि सभाको बैठकले अवरुद्ध पारेको हो। बैठकमा बोल्दै एमाले प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाई 1 हप्ताभित्र सरकारले संसदमा अर्को विधेयक नल्याएसम्म संसद बैठक चल्न नदिने बताउनु भएको छ। सामुदायिक विद्यालयका कर्मचारीले आफ्ना समस्या र मागलाई आगामी आर्थिक वर्षको बजेटमा नसमेटिएको भन्दै विरोध प्रदर्शन गरेका छन्। सामुदायिक विद्यालयमा न्यूनतम कार्यरत कर्मचारीहरूको पूर्ण बैठकमा सुविधासहित पेशागत स्थायित्वको विषयमा सरकारको नीति तथा कार्यक्रममा समावेश गरिए पनि बजेटमा नसमेटिएको भन्दै विद्यालय कर्मचारीहरू आइतबारबाट आन्दोलनमा उत्रेका हुन्। उनीहरूले विद्यालयको साँचो बुझाउँदै जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ सप्तरी अगाडि धरना सुरु गरेका छन्। आइतबार दिउँसो कार्यालयको मूलगेटमै विद्यालय कर्मचारीले धरना दिएका हुन्। विद्यालय कर्मचारी आन्दोलन परिचालन समितिका संयोजक बबन कुमार मिश्रले बजेट परिमार्जन गरी जतिसक्दो चाँडो आफ्ना सेवा सुविधा सम्बन्धी समस्या समावेश गर्न माग गर्नु भएको छ। आफूहरूका सेवा सुविधा सम्बन्धी विकास बजेटमा समावेश नगरिए थप सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउने संयोजक श्रेष्ठले चेतावनी दिनुभएको हो। यस्तै जेठ 26 गतेसम्म जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा धरना दिने, जेठ 27 गतेबाट असार 1 गतेसम्म काठमाडौँ स्थित भद्रकालीमा रिले अनसन बस्ने र असार 2 गतेदेखि माग सम्बोधन नहुन्जेलसम्म सम्पूर्ण सामुदायिक विद्यालय बन्द गर्ने आन्दोलन परिचालन समिति संयोजक मिश्रको भनाइरहेको छ। शनिबार नेपाल स्थित भारतीय दूतावासले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण बारेमा 24 बुँदे वक्तव्य जारी गर्दै भारतले नेपाललाई 15वटा मुर्रा भैँसी दिने समझदारी गरेको उल्लेख गर्यो। दूतावासको उक्त वक्तव्यपछि प्रधानमन्त्री प्रचण्ड काठमाडौँ नआउँदै टोलको शिकार भए। प्रधानमन्त्रीलाई भारतको भैँसी उपहार, तर कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार नेपालको माग अनुसार भारत मुर्रा प्रजातिको 15वटा रागो दिन तयार भएको जनाइएको छ। दूतावासले रागो हो कि भैँसी नखुलाई वक्तव्य जारी गर्यो। भ्रमण
बारेमा नेपाली परराष्ट्र मन्त्रालयले केही भनेको छैन। मन्त्रालय स्रोतले भन्यो, सञ्जालमा ट्रोल भए जस्तो हामीले भैँसी मागेको होइन र प्रधानमन्त्रीको भिजिटमै दिनुपर्छ पनि भनेको होइन। मन्त्रालयले दुई देशबीचको समझदारी बारेमा प्रश्न पारिदिनका लागि परराष्ट्र मन्त्रालयले आइतबार दिउँसो अनुरोध गरेको छ। मन्त्रालयका अनुसार नेपालले भारतसँग 7 वर्षदेखि उन्नत जातको नस्ल विकासका लागि बिर्य उत्पादन गर्ने मुर्रा राँगो माग गरिरहेको थियो। नेपालले भारतसँग 30वटा 100% मुर्रा जातको राँगो माग गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयकलाई संशोधन गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक परियारले नागरिकता विधेयकलाई नागरिकता दिन नभइकन अन्य कुनै स्वार्थले नागरिकता विधेयक प्रमाणीकरण गरिएको बताउनुभयो। उहाँले रासपा नागरिकता विधेयक प्रमाणीकरणको पक्षमा नरहेको स्पष्ट पार्दै यसको घोर विरोधमा रहेको उल्लेख गर्नुभयो। उहाँले नागरिकताको विषय देशको सुरक्षा, मानवाधिकार र राजनीतिकसँग जोडिएको विषय भएको भन्दै यसलाई संसदमा छलफल नगरी प्रमाणीकरणमा जान नहुने बताउनुभयो। गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन माग गर्दै जिल्ला प्रशासन कार्यालय कैलालीको मूल गेटमा धरना दिएको छ। सरकारले गेटमा विश्वविद्यालय बनाउने निर्णय गरेको भए पनि आगामी आर्थिक वर्षको बजेटमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा स्थापना गर्ने उल्लेख गरेपछि आन्दोलित भएको सङ्घर्ष समितिले ध्यानाकर्षण गराएको हो। सङ्घर्ष समितिले बिहान 10 देखि आधा घण्टासम्म प्रशासनको मूल गेटमा धरना दिएको हो। सङ्घर्ष समितिले सरकारले 29 माघमा मन्त्री परिषद बैठकबाट गेटा मेडिकल सञ्चालनमा कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने गरी भएको निर्णय कार्यान्वयन गर्न माग गरेको छ। सरकारले गरेको उक्त निर्णय कार्यान्वयन नभएसम्म आन्दोलनका कार्यक्रमहरू जारी रहने सङ्घर्ष समिति संयोजक लोकराज पाण्डेले बताउनुभयो। सङ्घर्ष समिति सहसंयोजक आनन्द भट्टका अनुसार आन्दोलनका कार्यक्रम अन्तर्गत सोमबार धनगढी सडक बहस कार्यक्रमको पनि आयोजना गरिएको छ। नेपाल किसान मजदुर पार्टीले नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार पार्टी संगठनका नेता कार्यकर्ताको भेला भए जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको र नागरिकता विधेयक प्रमाणीकरण संविधान विपरीत भएको भन्दै विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शन काठमाडौँको कोटेश्वरदेखि संसद भवनसम्म भएको थियो। प्रदर्शनका क्रममा उनीहरूले नेपाली लेन्डुपहरू मुर्दाबाद, देशभक्त नेपाली एक हौ, देश खाती नागरिक विधेयक प्रमाणीकरण खारेज गर लगायतका नारा र ब्यानर बोकेर प्रदर्शन गरेका थिए। आन्दोलनरत शेयर र लगानीकर्ताहरू अर्थ मन्त्रालयबीच सहमति भएको छ। अर्थ मन्त्रालयको राजस्व व्यवस्थापन महाशाखाले जारी गरेको पत्रमा प्राकृतिक व्यक्तिको लागि हाल लिएको पुँजीगत लाभ कर नै अन्तिम लाभ कर भएको स्पष्ट पारेको छ। पत्रमा भनिएको छ, प्राकृतिक व्यक्तिले लगानी गरेको सूचीकृत धितोपत्रहरू बिक्री गर्दा हुने लाभमा साबिकको बमोजिम कानुन व्यवस्था कायम रहेको छ। पत्रमा थप भनिएको छ, यस्तो कारोबारबाट भएको लाभमा नियम अनुसार दाखिला भएको 5% वा 7.5% पुँजीगत लाभांश कर, अन्तरिम कर हुने व्यवस्था सम्बन्धित लगानीकर्ता एवं सर्वसाधारणको लागि जानकारीका लागि सूचना जारी गरेको छ। पुँजीगत लाभ कर नै अन्तिम हुनुपर्छ भन्दै लगानीकर्ताहरूले आइतबार बिहान ब्रोकर अफिसमा तालाबन्दी गरेका थिए। नम्रता श्रेष्ठ शीर्ष भूमिकामा रहने फिल्म #माग्याको छायाङ्कन बर्दियाबाट सुरु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जका केही दृश्य खिच्दै फिल्मको छायाङ्कन सुरु भएको निर्माता अनुप पौडेलले जानकारी दिएका हुन्। थ्रिलर जनरामा #माग्या मार्फत राजीव गुरुङ निर्देशनमा डेब्यू गर्दैछन्। 14 दिनसम्म बर्दियामा छायाङ्कन तालिका रहेको पौडेलको भनाइरहेको छ। नेपालको सुन्दरतालाई पर्दामा ल्याउने कोसिस हाम्रो रहनेछ, साथै बर्दियाको सेटअप पात्रलाई सुहाउँदो पनि छ। यहाँ 2 साता छायाङ्कन गर्ने शेड्युल तय गरेका छौँ, उनले भने। निर्देशक गुरुङले फिल्म थ्रिलर भए पनि मनोरञ्जनात्मक हुने बताएका छन्। फिल्ममा नम्रताका साथै शाहरुख ताम्राकार, रोयदीप श्रेष्ठ, निकिता आचार्य, केनिपा सिंह र सुदामा सिकेको पनि मुख्य भूमिका रहनेछ। बर्दियापछि फिल्मको छायाङ्कन बाँकी काठमाडौँ र धरानमा गर्ने पनि निर्माता पौडेलको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पनि संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा भारतको नयाँ संसद भवनमा राखिएको भारतको नक्सामा समावेश गरिएको नेपाली भूमिका बारेमा संसदको रोस्ट्रममा आएर जवाफ नदिएसम्म संसद बैठक चल्न नदिने अडान लिनुभएको हो। यसअगाडि एमाले प्रतिनिधि सभा बैठक अवरोध गरेपछि अध्यक्ष लिङदेनले पनि बोल्नका लागि समय पाउनु भएको थियो। त्यस क्रममा उहाँले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा घोर आपत्ति जनाउँदै त्यसलाई
तत्कालका लागि संसदमा ल्याएर प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गर्नुभयो। अध्यक्ष लिङदेनले प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानु केही घण्टा अगाडि मात्रै किन त्यो विधेयक प्रमाणीकरण गर्नु परेको भनेर सरकारलाई प्रश्न समेत सोध्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले छुवाछुतको व्यवहार गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकारलाई आग्रह गरेको छ। नेपाललाई जातीय विभेद मुक्त राष्ट्र घोषणा गरेको 70 वर्ष पूरा भएको अवसरमा एउटा विज्ञप्ति निकाल्दै आयोगले दलितहरूको न्याय र समानताको अधिकार सुरक्षित गर्न पनि भनेको छ। आयोगले विज्ञप्तिमा भनेको छ, जातीय विभेद र छुवाछुतका सबै घटनाको सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन र कानुनको प्रभावकारी कार्यान्वयन गर्न गराउन आयोग नेपाल सरकारलाई आग्रह गर्दछ। दैनिक रूपमा समाजमा घटिरहेका जातीय विभेद र छुवाछुतका घटनालाई निर्मूल गर्नका लागि कानुनको कार्यान्वयनमा सहयोग पुर्याउन आयोग राजनीतिक दल तथा तिनका भातृ संगठन, जनप्रतिनिधि, नागरिक समाज, सबै धार्मिक सङ्घ संस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, सञ्चारकर्मी, मानवाधिकार कर्मी तथा आम नागरिकलाई अनुरोध गर्छ। आयोगले उक्त कुरा उल्लेख गरेको छ। रौतहटको गौर हत्याकाण्ड विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। आइतबार त्रिभुवन शाहले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेका हुन्। उक्त मुद्दाको पेशी जेठ 22 गते सोमबारको लागि तोकिएको छ। 64 चैत 27 गते तत्कालीन मधेस जनाधिकार फोरम र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीच झडपमा 27 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो, जसलाई गौर हत्याकाण्डले चिनिएको छ। पाकिस्तानको खैबर पख्तुनख्वाको बन्नु जिल्लामा आतंकवादीसँगको गोली हानाहानमा 2 पाकिस्तानी सैनिकको मृत्यु भएको छ। एआरवाई न्युजले अन्तरसेवा जनसम्पर्क ISPRलाई उद्धृत गर्दै जनाएअनुसार गोलीबारीमा 2 आतंककारी मारिएका छन्। सेनाको प्रेस विज्ञप्तिमा भनिएको छ, पाकिस्तानका सुरक्षा बलहरू आतंकवादीको खतरा हटाउन कटिबद्ध छन् र हाम्रा बहादुर सिपाहीहरूको बलिदानले हाम्रो सङ्कल्पलाई अझ बलियो बनाउँछ। यसैबीच ISPRले अघिल्लो दिन मात्रै खैबर पख्तुनख्वाको उत्तर वजिरिस्तान जिल्लामा सुरक्षा बलले 2 जना आतंककारीलाई मारेको बताएको थियो। उत्तरी वजिस्तान जिल्लाको दोसाली क्षेत्रमा आतंकवादी र सुरक्षा बलहरूबीच गोली हानाहान भएको थियो। भारतको रेल मन्त्री अश्विनी वैष्णवले भर्खरै ओडिसीमा भएको रेल दुर्घटना र दशकौंदेखि हुँदै आएका यस्ता अन्य घटनाका कारण पहिचान भएको बताउनु भएको छ। यस्ता भयानक दुर्घटनाका कारण कारकहरू पत्ता लगाएका छन्, तर अनुसन्धान नसकिँदै त्यो सार्वजनिक गर्नु उचित छैन, मन्त्रीको भनाइ छ। हामीले दुर्घटनाको कारण र यसका पछाडिका जिम्मेवार व्यक्तिको पहिचान गरेका छौँ। भारतका रेल मन्त्री अश्विनी वैष्णवले समाचार एजेन्सी ANIलाई भन्नुभएको छ। विद्युतीय सङ्केत र अन्य विभिन्न कुराहरू यसका पछाडि जिम्मेवार छन्, तर यसको विस्तृत विवरण अहिले सार्वजनिक गर्नु तर्करहित हुनेछ, उहाँको भनाइ छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेलाई सोमबार बेलुका दक्षिण अफ्रिका पठाउने तयारी गरेको छ। बलात्कारको आरोप लागेका सन्दीप लामिछानेको पेशी जिल्ला अदालत काठमाडौँले असार 29 गतेका लागि सारेपछि क्यानले उनलाई दक्षिण अफ्रिका पठाउन लागेको हो। जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौटको तयारीका लागि नेपाली क्रिकेट टिम दक्षिण अफ्रिकामा रहेको छ, तर यो बीचमा लामिछानेको मुद्दाको पेशी परेको भन्दै क्यानले उनलाई टोलीसँगै पठाएको थिएन, तर अहिले पेशी सरेपछि उनलाई जतिसक्दो छिटो दक्षिण अफ्रिका पठाउन लागेको क्यानका कर्मचारी सचिव ध्रुवराज पाठकले जानकारी दिएका हुन्। सन्दीपको मुद्दाको पेशी असार 29 गतेका लागि सरेपछि उनलाई सोमबार बेलुका दक्षिण अफ्रिका पठाउने तयारी गरेको पाठकको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचार प्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि हामी पुनः यस्तै विभिन्न जानकारी लिएर आउने नै छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।